पोखरालाई पर्यटकीय राजधानी घोषणा सभाको तयारीबारेमा थप जानकारी दिन हाम्रा पोखराबाट संवाददाता भूपाल गुरुङ प्रत्यक्ष सम्पर्कमा छन्। भूपाल, आज त्यहाँ प्रधानमन्त्रीले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्दैछन्, त्यहाँको कार्यक्रमको तालिका के रहेको छ, तयारी कस्तो छ? हजुर रुबिनाजी, पक्कै पनि पोखरालाई आज देशकै पर्यटकीय राजधानी घोषणा गर्दैछ। त्यसका लागि नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो नै पोखरा आइसकेका छन्। केही समय अगाडि हामी जुन स्थानमा छौँ अहिले मर्निङ वाक पनि रहेका थियौँ र आज चाहिँ जुन पर्यटकीय नगरी पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिँदैछ, त्यसका लागि चाहिँ यहाँ विभिन्न किसिमका तयारीहरू पुरा भएको चाहिँ हामीले जानकारी पाएका छौँ। आज दिउँसो 11 बजे यहाँ चाहिँ औपचारिक रूपमा चाहिँ पोखरालाई पर्यटकीय नगरी राजधानीका रूपमा चाहिँ घोषणा गरिँदैछ र यहाँ त्योभन्दा अगाडि चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न कार्यालयका लगायतका सांस्कृतिक झाँकीहरूको सहितको ऱ्याली चाहिँ पोखराबाट निस्किनेछ, पोखरामा निस्किनेछ र यो चाहिँ फेवतालको किनारमा बाह्रै घाटमा आएर चाहिँ औपचारिक कार्यक्रममा परिणत रहनेछ र त्यहाँ चाहिँ फेवताल किनारमा एउटा स्तम्भ निर्माण गरिरहेको छ। 3 दिन अघिदेखि निर्माण गरिरहेको सोही स्तम्भलाई आज प्रधानमन्त्री प्रचण्डले अनावरण गर्नेछन् र पोखरालाई पर्यटकीय राजधानीको रूपमा चाहिँ औपचारिक रूपमा घोषणा गर्नेछन्। रुबिनाजी, भूपाल, पोखरा भन्ने बित्तिकै बाह्य तथा आन्तरिक पर्यटकको लागि एउटा आकर्षणको एउटा गन्तव्य रहेको छ पहिलेदेखि नै। अब यो जुन पर्यटकीय राजधानी अब यो घोषणा हुने भएसँगै त्यहाँका बासिन्दाहरू कतिको उत्साहित छन्, उनीहरूको प्रतिक्रिया के छ? हजुर, पक्कै पनि पोखरा एउटा पर्यटकीय रूपमा एकदमै प्रसिद्ध कमाएको ठाउँ पनि हो। पोखरा त्यसैमा पनि पर्यटकीय नगरी हो। पोखरा अघोषित पर्यटकीय राजधानी पनि थियो र पर्यटकीय राजधानी समयदेखि चलिआएको हो र 2078 सालमा गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशको राजधानी पोखरालाई चाहिँ पर्यटकीय देशकै पर्यटकीय राजधानी घोषणा गर्नुपर्छ भनेर चाहिँ निर्णय पनि गरेको थियो। तर विभिन्न समयमा सरकारहरू परिवर्तन भइरहँदाखेरि यसले चाहिँ पूर्णता पाउन सकेको थिएन र लामो समयदेखि केन्द्र सरकारले पनि यसलाई व्यवस्था गर्दै आएको थियो। त्यस कारणले गर्दा पनि यो अड्किरहेको अवस्थामा अहिले जुन गण्डकी प्रदेशका मुख्यमन्त्री रहेका छन् सुरेन्द्र राज पाण्डे, उनी अल्पमतमा रहेको सरकार अहिले केही समयमा यसै महिनाको तेस्रो हप्तातिर चाहिँ विश्वासको मत पनि लिँदै गर्दाखेरि उनले विश्वासको मत पाउने या नपाउने एउटा पाटोको कुरा रहेको छ। तसर्थ उनी अहिले अल्पमतमा रहेकै बेला चाहिँ पर्यटकीय नगरी पोखरालाई चाहिँ राजधानी घोषणा गर्ने भनेर उनी लागि परेका छन्। उनकै सरकारले गत फागुन 20 गते चाहिँ बसेको मन्त्री परिषदको बैठकले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने भन्ने निर्णय गरेको थियो। त्यसै अनुरूप चाहिँ यहाँका नीति तथा योजना आयोगका उपाध्यक्ष कृष्णचन्द्र देवकोटाको संयोजकतामा 11 सदस्यीय जुन समिति बनेको थियो, गठित समितिले चाहिँ यहाँको पर्यटकीय सम्भावनाहरूको अध्ययन गरेको थियो र ती पर्यटकीय सम्भावनाहरू अध्ययन गरिसकेपछि बुझाएको प्रतिवेदनका आधारमा चाहिँ सोही आधारमा पोखरालाई पर्यटकीय सम्भावना बोकिएको भनेर चाहिँ राजधानीका रूपमा चाहिँ घोषणा गर्न लागेको हो। र पोखरा पक्कै पनि यहाँ चाहिँ विभिन्न पर्यटकीय गतिविधिहरू हुने गर्दछन्। यहाँ चाहिँ संस्कृतिले भरिएको छ पोखरा, त्यसै गरी यहाँ साहसिक खेलकुदले भरिएको छ, यसै गरी यहाँ आउने विदेशी पर्यटकहरूको रोजाइमा रहेका ताल तलैयाहरू, गुफाहरू, त्यसै गरी हिमालय श्रृङ्खलाहरू लगायत प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएकाले गर्दा पनि पर्यटकको रोजाइमा पर्ने गर्दछ पोखरा। रुबिनाजी, भूपाल, पर्यटन क्षेत्रले अझै पनि लय लिने अवस्थामै रहेको छ, अपेक्षित रूपमा यो लयमा आएको छैन पर्यटन क्षेत्र। अब यो जुन पोखरा यसरी पर्यटकीय राजधानी घोषणा भएसँगै पर्यटन क्षेत्रको लागि यसले ठप कस्तो टेवा पुग्ला?
हजुर पक्कै पनि एउटा पर्यटकीय राजधानी भन्ने बित्तिकै एउटा ब्रान्ड हो, यसलाई पोखरा नेपालकै राजधानीका पर्यटकको राजधानी भनेर चाहिँ प्रचार प्रसार गर्नका निमित्त सजिलो हुन्छ भन्ने ठानेर नै अहिले यहाँको सरकारले चाहिँ यसलाई घोषणा गर्न लागिरहेको छ। विश्व पर्यटन क्षेत्र विश्व पर्यटन बजारमा चाहिँ पोखरा या चाहिँ नेपाललाई चाहिँ बजारीकरण गर्ने सिलसिलामा नेपालको पर्यटकको राजधानी कुन हो भनेर भन्दाखेरि पोखरा हो भन्ने किसिमको एउटा ब्रान्ड चाहिँ बनाउन सकिन्छ भन्ने हेतुले यो गर्न लागिएको हो। र मैले यहाँका पर्यटन व्यवसायीहरूसँग पनि कुरा गरेको थिएँ, यो घोषणा भइसकेपछि यहाँका पर्यटन व्यवसायीले पर्यटन क्षेत्रले कस्तो लाभ लिन सक्छ भनेर कुरा गरेको थिएँ। उनीहरूले बताए अनुसार चाहिँ अब पर्यटकीय क्षेत्रमा चाहिँ विभिन्न गतिविधिहरू बढ्ने र पर्यटकको पूर्वाधारहरूको क्षेत्रमा चाहिँ विकास हुने, पूर्वाधारहरू चाहिँ बन्दै जाने, नबनेका पूर्वाधारहरू बन्दै जाने र बन्नुपर्ने पूर्वाधारहरूका योजना पनि धेरै आउने भन्ने अपेक्षा चाहिँ उनीहरूले राखेका छन्। र पर्यटकीय राजधानी भइसकेपछि यहाँका पर्यटन व्यवसायीले पनि ठुलो लाभ लिन सक्छन्। जस्तै पोखरा त्यसैमा पनि पर्यटकहरू आउने गर्छन्, तर पर्यटकीय राजधानी कस्तो रहेछ भन्ने हेतुले पनि विदेशी पर्यटकहरू चाहिँ आउँछन् भन्ने हेतुले पनि त्यसतर्फ चाहिँ यहाँका व्यवसायहरू उत्साहित छन्। र यहाँ करिब 7 अर्बको पर्यटन क्षेत्रमा लगानी रहेको छ, त्यो लगानी जुन कोरोना भाइरसको प्रकोपका कारण लामो समय चाहिँ प्रकोपमा पर्यो र यहाँका पर्यटन व्यवसायहरू चाहिँ एकदमै पर्यटन व्यवसाय चाहिँ थिला परेको थियो। त्यो उकास्नका लागि पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरियो, ती कार्यक्रमहरूले आयोजना गर्दाखेरि पर्यटन क्षेत्र अहिले पछिल्लो क्रममा चाहिँ चलायमान बनेको छ। र यो चलायमान पर्यटन क्षेत्रलाई अझ चलायमान बनाउनका लागि यो कार्यक्रम चाहिँ आवश्यक रहेको यहाँका पर्यटन व्यवसायीहरू पनि बताइरहेका छन् र उनीहरूको यसलाई चाहिँ एकदम सकारात्मक रूपमा लिइरहेका छन् र यसले पक्कै पनि पर्यटनको प्रवर्धन गर्नेछ भन्ने चाहिँ उनीहरूको भनाइ छ। रुबिनाजी।